सर्वोच्च अदालतमा विगत तीन सातादेखि व्याप्त व्यतिथि अराजकता र संस्थागत अपराधले संस्थागत रूपमा नै न्यायपालिकाको अस्तित्व र औचित्यमाथि प्रश्न उठेको छ। धर्माधिकारी अर्थात् न्यायरूपी धर्म या धर्मरूपी न्याय प्रतिपादन गर्ने दायित्व बोकेका 21 जना न्यायाधीश र त्यो धर्मको रक्षालाई नै पेसा बनाएर अधिवक्ताहरू पीडितहरूलाई न्यायबाट वञ्चित गर्न उद्यत छन्। उनीहरू न्याय मार्गमा तघारो बनेका छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा र अन्य 20 न्यायाधीशहरूमा आफ्नै खुबी तागत कमजोरी र योग्यता छन्। उनीहरू सबै राम्रा या नराम्रा होलान्, तर जब न्यायाधीश र केही शक्तिशाली अधिवक्ता तथा बार न्यायमा तघारो बन्दै हजारौँ पीडितहरूको मौलिक अधिकार मानिने न्यायको हत्या गर्छन्, उनीहरू कोही राम्रा हुँदैनन्। सबै नराम्रो र आम जनताको नजरमा एउटै ड्याङ्का मुला मानिन्छन्। अदालत स्वयं न्यायमारा संस्था बन्न पुग्छ। जब नैतिक हैसियत र मान्यता एउटा न्यायाधीशका लागि बाह्य वस्तु या अर्थहीन बन्न जान्छ, त्यसपछि उनीहरू सम्भ्रान्तहरूले कानुनत र व्यवहारमा उपभोग गर्दै आएको कानुनको सहारा लिन्छन्। न्यायालयमा खुस नखाने न्यायाधीशहरू पक्कै छन्, तर उनीहरू अधिकांश राजनैतिक साँठगाँठ, दलीय आबद्धता र कुनै पनि नेताहरूको कृपारूपी कमजोरीकै कारण श्रीमान बनेका छन्। यी गैर न्यायिक परिवेश र चरित्रले न्यायपालिका कमजोर बनेको मात्र होइन, उसले जनविश्वास र आदर पनि गुमाएको छ। अहिले न्यायपालिका या सर्वोच्चभित्र असुरक्षाको स्थिति बनेको छ। प्रधान न्यायाधीशलाई रोक्न न्यायाधीशहरू र बारको एउटा हिस्सा उद्धत देखिन्छ। सेवाग्राही न्यायको अधिकारबाट वञ्चित छन्। प्रतिरोधले कुन रूप लिएला? न्यायबाट वञ्चित पीडितको आक्रोश र प्रतिरोधको शिकार व्यक्तिगत रूपमा जुन न्यायाधीश या प्रधान न्यायाधीश भए पनि सामूहिक रूपमा न्यायपालिकाको छविमा आघात पुग्नेछ। न्यायाधीश र प्रधान न्यायाधीशहरू कुनै सहमतिमा पुग्न तयार या सक्षम छैनन् भने वरिष्ठ अधिवक्ताको नेतृत्वमा अझै पनि न्यायपालिकाभित्र विवेक, धर्म र सम्मान बचाउन सफल केही कानुन व्यवसायीहरू, प्राज्ञ र बाह्य फन्दको प्रभावमा नपरेका व्यक्तिहरूको समिति बनाई न्यायिक सुधार र न्यायाधीशहरूको निरन्तरताबारे सुझाव पेश गर्ने जिम्मा उसलाई सुम्पनु उचित हुनेछ। न्यायपालिकाले न्याय नदिँदा सडकमा न्याय खोज्ने प्रविधि बढ्छ। वर्तमान न्यायपालिका र संविधानवाद अनुरूप चल्नुपर्ने कार्यपालिका दुवै असफल भएको अर्थ लाग्नेछ। आखिर न्याय दिन नसक्ने सरकार र न्यायपालिका किन चाहियो?